आदरणीय दर्शक बिन्दु महानुभाव जी और बुद्ध सामुदायिक टेलीविजन को नियमित प्रस्तुति कार्यक्रम भाग्य दर्पण को साथ में उपस्थित भएको छु म ध्रुव शरण ढुङ्गाना प्रविधि में सहयोग रहेको छ नरेश अधिकारी को यसैगरी सर्वप्रथम हामी मंगलाचरण गर्छौं तत्पश्चात कार्यक्रम में प्रारम्भ गर्छौं शुक्लाम ब्रह्म विचार सार परमाम मध्यम जगद व्यापिनीम वीणा पुस्तक धारिणीम अवयदाम जाड्यंधकार अपम हस्ते स्फाटिक मालिकाम विदधतिम पद्मासने संस्थिताम वंदिताम परमेश्वरीम भगवतीम बुद्धिम प्रदाम शारदाम तदेव लग्नम सुदिनम तदेव तारा बलम चंद्र बलम तदेव विद्या बलम दैव बलम तदेव लक्ष्मीपते ते गृहम स्मरामि। आदरणीय दर्शक बृन्द र अब भने आज विशेष गरेर तपाईका फोन कल जिज्ञासालाई नलिएर हामी सत्सङ्ग भक्ति ज्ञानको विषयमा विशेष चर्चा परिचर्चा गर्छौं। सज्जन बृन्द मनुष्य जीवन हामीले पाइसकेपछि सर्वप्रथम मनुष्य जीवन को लब्धि के हो र हामीले जुन प्राप्त गर्नुपर्ने कुरा के हो र हामी वास्तविक जुन प्राप्त गर्ने तत्वलाई नचिनेर जुन नश्वर भौतिक सामग्री भौतिक वादमा यति रोमलिन थालेका छौं कि हामीले वास्तविक आध्यात्म वास्तविक सुख वास्तविक जीवनलाई नै एकातिर पन्छाउन थालेका छौं। सर्वप्रथम प्रथमत हामीलाई मनुष्य जीवन प्राप्त भयो, मनुष्य जीवन को लब्धि के हो, सुख पाउनु मनुष्य जीवन को लब्धि हो, तर सुख कहाँ मिल्छ? सुख हामीले जुन प्रकारले नश्वर भौतिक पदार्थ नश्वर संसारमा यदि सुख खोजियो भने अपितु त्यसबाट सुख कदापि मिल्न सक्दैन। किन त भन्दा त्यहाँबाट जति सुख खोज्न खोजे पनि वास्तविकता र वास्तवमा हेर्ने हो भने दुःख नै ती पदार्थहरूबाट आत लाग्छ। जस्तै स्त्री पुत्र धन सम्पत्ति आदि जति पनि चीजहरू सांसारिक विषय भोग वासनाका चीजहरू छन् तिनी चीजबाट हामीलाई वास्तविक सुख होइन दुःख नै अपितु मिल्छ। चाहे त्यो पुत्रबाट किन नहोस्, पुत्रीबाट किन नहोस्, स्त्रीबाट किन नहोस्, श्रीमानबाट किन नहोस्, सबैबाट। किन भन्दा यदि हामीले जुन कुरामा सुख खोज्छौँ वास्तविक जुन प्रकारले हामीले केही वस्तुबाट हामीलाई यदि आफ्नो छोरो भयो छोरोबाट यदि तपाईँले कुनै न कुनै कुराको अपेक्षा गर्नुभयो अपेक्षा गरिसकेपछि त्यो छोराले आफूले अपेक्षा गरेको अपेक्षाकृत कार्य गरिदिएन भने हामीलाई दुःख हुन्छ। यदि हामीले भन्यौँ यस्तो गर्नु पर्यो यस्तो गर बाबु भनेर भनियो यदि छोराले त्यो कुरा गरिदिएन भने अवश्यमेव त्यहाँनिर फेरि हामीलाई दुःख प्राप्त हुन्छ। हामीले जुन कुराबाट सुखको अपेक्षा गरेका थियौँ अपितु त्यसबाट सुख हामीलाई प्राप्त हुन सकेन। त्यो हर नश्वर हर भौतिक पदार्थ र सामग्रीमा यो कुरा लागू हुन्छ। त्यस कारणले गर्दा क्षणिक सुखमा जस्तै न देख्दाखेरिको केवल क्षणिक सुख हो। अब श्रीमद् भागवतको महात्म्यलाई उठाएर हेर्दा एकजना ब्राह्मण थिए आत्मदेव नाम गरेका ब्राह्मण उनी उनका कुनै सन्तान भएन न पुत्रो नापि वा पुत्री ततः चिन्तातुरो तिनी न छोरा न छोरी केही पनि नभएपछि उनी बडा दुखी भए।
जब दुखी भइसकेपछि उनलाई लाग्यो कि एक दिन पितृहरूलाई तर्पण गर्दै थिए, तर्पण गर्ने क्रममा पनि पितृहरूले अब तिमीले दिएको तर्पण लिदैनौ, पानी लिदैनौ, किन भन्दा तिम्रो कुनै पनि सन्तान छैन, नभएको कारणले गर्दा फेरि पुनः हामीलाई कसले दिन्छ भनेर भन्ने पितृले भनेको उनले महसुस गरे। गरिसकेपछि आत्मदेव अब सोचे कि घर श्रीमती पनि छन्, सबै कुरा छ, सबै सम्पन्न छ, सम्पत्ति छ, सबै कुरा छ, तर सन्तान छैनन्। सन्तान नभएका कारणले गर्दा उनी दुखी भए र दुखी भएर उनले सन्तान प्राप्तिको लागि विभिन्न कसरी साधनहरू यत्नहरू कुन कुन प्रकारले गर्न सकिन्छ ती कुराहरू पनि गरे, तर अपितु कुनै पनि गरेको कार्यमा त्यति राम्रो लाभ उनलाई मिल्न सकेन र उनी अत्यन्त दुखी भएर एक दिन उनले आफ्नो घर छोडिदिए र जङ्गलमा गएर मर्ने अभिलाषाका साथमा म अब यो जीवन राख्दै राख्दिनँ, किन भन्दा के गर्नु, यो घरमा न सन्तान छ, त्यस कारणले गर्दा सन्तान नभएको घरमा बस्नु शून्य रहेछ भन्ने सोचेर उनी घरबाट निस्किएर जङ्गलमा गए। जङ्गलमा गए पुग्दा एउटा सुन्दर सरोवरको नजिकै बसेर उनी चिन्ता गरिरहेका थिए। त्यही अवस्थामा एकजना फेरि त्यहाँनिर याति सन्यासी आइपुगे। सन्यासी महात्मा बडा दिव्य महात्मा हुनुहुन्थ्यो र उहाँले तुरन्त ब्राह्मणलाई देख्न साथ कथम रोदसी विप्रत्वम काते चिन्तावलियसी बदत्वम सत्तरम मयम स्वस्य दुःखस्य कारणम, ए ब्राह्मणको तपाईँ किन रोएको, तिमी रोनु पछाडिको कारण के हो, मह्यम बद मलाई भन र अवश्यमेव मैले सकेको तिमीलाई सहयोग गर्नेछु भनेर भन्दा तुरुन्त सन्यासीको चरणमा शिर राखेर ब्राह्मणले भन्न थाले, के गर्ने, संसार बेकार लाग्न थाले महात्मा, किन संसार त सुन्दर छ भनेर सन्यासीले भन्दै, संसार यहाँ नै सुन्दर छ, हेर प्रकृति हराभरा आनन्द बडा सबै कुरा छ संसारमा, लटरम्मा फलहरू फलिरहेका छन्, झरनाहरू झरिरहेका छन्, नदीहरू कलकल बगिरहेको छ, सुन्दरता प्रकृतिले अनुपम सुन्दरता छरेको छ, तिमी भन्छौ कि सुन्दर छैन। अनि ब्राह्मणले भन्न थाले, महात्मा यो प्रकृति बाह्य सुन्दरताले मलाई के गर्यो, तर मेरो घरमा एउटा पनि न पुत्रो न पिवा पुत्री, मेरो घरमा न छोरो छ न छोरी छ, त्यस कारणले म दुखी छु, मेरो दुःखको कारण अर्कै छ, यदि छोरा छोरी नभएको कारणले गर्दा म दुखी छु। अब सन्यासी महात्माले सम्झाउन थाल्नुभयो, हेर सन्तानले सुख कसैलाई पनि दिँदैन, किन त भन्दा सगर राजाका सगर राजाले पनि त्यस्तै गरी दुःख पाए, 60,000 छोरा थिए तर भयो कि आखिरमा केही पनि भएन। चित्रकेतु राजाले सन्तानको कारणबाट त्यस्तै गरी दुःख पाए, अब तिमीलाई पनि सुख मिल्छ भन्ने कुरा त छैन, यदि उद्दण्ड सन्तान निस्कियो भने के गर्नु, तिमीले सोचेका छौ कि सन्तानले मलाई धेरै सेवा गर्छ भन्ने, यदि तिम्रो सन्तानले तिमीलाई वृद्धाश्रमसम्म पुर्यायो भने के गर्नु, त्यसको जिम्मा चाहिँ कसले लिनु, त्यस कारणले अब विचार गरौँ समाजमा कि अहिले त झन् धेरै जस्तो अक्सर व्यक्तिहरूलाई हाईफाई सोसाइटीको चक्करमा वृद्ध वृद्धाहरूलाई सेवा गर्ने समय नै छैन,
अब बुढेसकाल भएका बाबुआमालाई यदि राम्रोसँग घरमा राखेर सेवा गर्न कसैले पनि चाहँदैन जस्तो हुन लागिसक्यो. अब कसैले चाहँदैन भन्दा सबैलाई समग्रमा यसमा त नसमेटौँ. तर अपितु यहाँनिर के छ त भन्दा विशेष गरेर वृद्धहरूको सम्मान, वृद्धहरूलाई जुन प्रकारको माया र स्नेहको उनीहरू अपेक्षा गर्छन् त्यो अपेक्षा कसले दियो? बाबुआमालाई ल्याएर लगभग बहुतै कम व्यक्तिहरूले त्यसरी सेवा गरेको पाइन्छ. अब वास्तवमा यहाँ चाहिँ छोराले सुख दिन्छ भन्ने कुरा त छैन. त्यसकारण हे तिमीले महात्मा, तिमीलाई छोराले सुख, तिमी ब्राह्मण, तिमीले छोराले सुख देला भन्ने त सपनामा सोच्दैन सोच. किन भन्दा तिम्रो प्रारब्धलाई मैले हेरिसकेँ र सप्त जन्मावधि तबो तब पुत्रो नै वचन. एक जन्म होइन, सात जन्मसम्म तिम्रो छोरो हुनेवाला छैन. तिम्रो छोरो सात जन्मसम्म हुँदैन. त्यस कारणले गर्दा अब तपाईँले यो कुरा ख्याल गर्नुहोस् भनेर बडा चाहिँ ब्राह्मणलाई सम्झाउन थाल्नु. र यसरी सम्झाइसकेपछि अनि सम्झाउने पनि कसलाई सम्झाउने त भनेर भन्दा जसको दिमागमा भूत सवार नभएको व्यक्तिलाई सम्झाएर सम्झिने हुन्छ. यानि उनलाई धेरै पुत्र स्नेह, धेरै स्नेह भरिएको व्यक्तिलाई अब त्यो त्यसबाट वितरित गर्नको लागि सम्झाएर उसले झट्टै मान्नेवाला पनि छैन. उनले मानेनन्, बडा सम्झाउन थाले महात्माले. तर कुनै पनि महात्माको कुरालाई उनले पटक्कै मानेनन्, उनले बुझ्दै बुझेनन् ती कुरालाई. किन भन्दा बुझिन्छ जब जब सुन्न चाहे, जब बुझ्न चाहे बुझ्ने हो. यदि बुझ्नै नचाहेपछि त कहाँबाट बुझ्ने? अब उनले पटक्कै बुझ्न सकेनन् कि यो कुरा सन्तानले सुख दिन्छ भन्ने कुरालाई उनले बुझ्न सकेनन्. अब उनले त जिद्दी गर्न थाले, ढिबी गर्न थाले. मलाई थाहा छ यदि जोगी सन्यासीहरूले चाहेको कुरा सबै दिन सक्छन्, तपाईँ अगाडि हुनुहुन्छ, यदि दिनु भएन भने तपाईँको यही चरणमै मैले टाउको ठोकी ठोकी मर्छु, तपाईँलाई ब्रह्म हत्या लाग्छसम्म भनिदिए. अब महात्माले सोच्नुभयो, अब यो मर्न लाग्यो ब्रह्म हत्या मलाई बेकारमा नसोधेको भए पनि हुन्थ्यो, मेरो पनि गल्ती हो. अब आएर सोधिहालेँ, सोधिसकेपछि केही दिनु पऱ्यो भनेर एउटा फल दिनु, फल दिएर भन्नुहुन्छ कि यो फल फल लिएर गएर तिम्रो श्रीमतीलाई खाना दिनु र यो फल खाइसकेपछि किन भन्दा एउटा नियम छ कि सत्य शौच दया आदि नियमहरूलाई पालन गर्नुपर्दछ, यति गर्यो भने बडा निर्मल सुन्दर छोरो हुन्छ भनेर भनिदिनु. अब खुसी भए अनि दगुर्दै दगुर्दै श्रीमतीसँग पुग्यो. यो फल खाऊ, महात्माको प्रसाद हो, महात्माले दिनुभएको हो. विभिन्न प्रकारले सम्झाउन थाले. स्त्रीले सोचिन् कहाँबाट फल ल्याए, कसरी चाहिँ ल्याए, यो खाएपछि कस्तो के हुने हो. त्यस कारण धेरै तर्क गरे. अनि अहिले पछि खाउँली, घरको काममा छु, नुहाएकी पनि छैन भनेर भन्दिन्. अनि उनी त ठिकै छ, एकतिर आफ्नो काममा लागे, तर धेरै प्रकारको कुतर्क गरेर एवं कुतर्क योगेन तत्फलम नैव भक्षितम. त्यो फल धेरै कुतर्क गरेर धुन्दुलीले त्यो फललाई खाइनन्. नखाएपछि उसले के गर्ने त? अब केही उपाय त रच्नु पर्यो भनेर बहिनीको छोरोलाई, बहिनीको गर्भ भर्खरै रहेको थियो, उसँग सम्झौता गरेर पैसा दिएर छोरो किनेर ल्याउने भन्ने बनाइयो र फल लिएर गएर गाईलाई खुवाइदिए. गाईबाट सन्तान जन्मियो. यतापट्टि समय पुरा भयो, पुरा सबै नाटक चल्न थाल्यो. तर त्यो आत्मदेव ब्राह्मणले केही पनि थाहा पाउन सकेन. भन्न खोजेको अर्थ कि आत्मदेवले कुनै कुरा पनि थाहा पाउन सकेनन्. समय व्यतीत भयो, अब समय पनि पुग्यो, सन्तान जन्मियो. सन्तान जन्मियो भनेर हल्ला फिजाइयो. अब त्यो त अर्काले जन्माएर ल्याएर दिएको सन्तान थियो. सनै सनै सन्तान पनि हुर्किए. अब पढ्ने बेला भयो, तर उसले कदापि कुनै प्रकारको धुन्धुकारीले छोरो भनेको जुन थियो उसले पढ्न मन लागेन.
मूर्ख हुँदै गयो। दिन प्रतिदिन दुखीहरुलाई दिनानाम प्रपीडक भनेर उल्लेख गरिएको छ कि दुखीहरुलाई धेरै पीडा दिने, धेरै कष्ट दिने काम गर्न थाल्यो। न कुनै समाजमा गतिलो काम छ अनि बल्ल त्यतिखेर उनीलाई महात्माले भनेको कुरा। अब गर्दा गर्दै गर्दा गर्दै एक दिन त यस्तो भयो कि अलिकति कोही खेल्दै गरेको छ भने कुवामा गएर खसालिदिन्छ। पढ्न नाम छैन, ब्राह्मणको छोरो न गायत्री जप छ, न कुनै सन्ध्या वन्दन छ, न कुनै प्रातःकाल उठेर स्नान आदि कर्म छ, कुनै कुरा पनि छैन। र हेर्नुहोस्, बिना कर्मको कहिले पनि व्यक्तिलाई केही पनि मिल्दैन। अब व्यक्तिहरूले भन्छन् किन गर्ने जप सन्ध्या, किन गर्ने पूजा? ए बाबा, बिना कर्मको केही मिल्छ? पहिला भन्नुहोस्, यदि तपाईँ ब्राह्मण या कुनै पनि काहीँबाट पनि आफ्नो कर्म यदि नगर्ने हो भने, व्यापारीले व्यापारको कर्म नगर्ने हो भने, यदि कम्पनीमा कुनै पनि मसिन चलिरहेको छ सबैले कुनै पनि कर्म नगरून् त के उत्पत्ति उत्पादन हुन सक्छ? प्रधानमन्त्री कुर्सीमा बसिसकेपछि त्यो कार्यलाई सम्पादन नगर्ने हो भने के चल्ला देश? त्यसै कारणले सज्जन वृन्द, आफ्नो कर्म गर्न जरुरी छ, नगरी हुँदैन। चाहे त्यो ब्राह्मणको कर्म होस्, चाहे क्षत्रियको कर्म होस्, चाहे वैश्यको कर्म होस्, सबैका कर्म आफ्ना कर्महरूबाट नै व्यक्तिलाई कुनै न कुनै ठाउँ प्राप्त हुन्छ र गरिसकेपछि अनि बल्ल लब्धि पनि कुनै कुरा मिल्छ। यस्ता प्रकारले उनी सन्तानको सुख चाहेका थिए। भन्न खोजेको यहाँ अर्थ, सन्तानको सुख चाहेका थियो, सन्तानले सुख दिएन, धुन्धुकारीले एक दिन आएर बाउलाई नै पिट्यो, अनि बल्ल दिमागमा घुस्यो कि मैले जुन कुराको भूतमा थियो, मैले सांसारिक विषय वस्तु र पुत्र आदिबाट सुख मैले प्राप्त गर्न खोजेको थिएँ, वस्तुतः त्यसमा सुख रहेनछ। अनि जो गाईका पुत्र थिए गोकर्ण, र उनले आएर सम्झाए, देहस्तिवाम सरुधिरे भीमतिम त्यजत्वः जाया सुता दिशु सदा ममताम विमुञ्चः पश्यानिशम जगदिदम क्षणभङ्ग निष्ठम वैराग्य राग रसिको भवभक्त निष्ठा। तपाईँले वैराग्यलाई धारण गर्नुहोस्, यी कुरालाई छोडिदिनुहोस्। कोही तपाईँका छोरा, कोही तपाईँका छोरी, कोही सबैका सन्तान भन्ने छैन, संसार बराबर हो भन्ने कुरालाई हेर्नुहोस् भन्ने कुरालाई सम्झाए। त्यस कारणले सज्जन वृन्द, हामीले जुन कुराबाट, जुन चिजबाट, सांसारिक विषय वस्तु भौतिक पदार्थ विभिन्न घर सम्पत्ति छोरा नातिबाट हामीले जुन सुख खोजिरहेका छौँ, जहाँ सुख खोज्ने प्रयत्न गरेका छौँ, त्यहाँ सुख वास्तविक सुख त्यहाँ चाहिँ छैन। वास्तविक सुख ईश्वरको आराधना उपासनामा भक्तिमा जुन सुख छ, त्यहाँ जति सुख छ, त्यहाँ जति आनन्द छ, हामी अंशी ईश्वरका हौँ। जबसम्म अंशी हामी त्यहाँ मिल्दैनौँ तबसम्म सुख छैन। जस्तै पानीको थोपा आकाशबाट बर्सेर भेलबाडी बन्दै बन्दै गएर जबसम्म समुद्रमा मिल्दैन तबसम्म उसलाई विश्राम छैन। त्यस्तै गरी जीवलाई पनि जबसम्म ईश्वरसँग यदि जीव मिल्दैन तबसम्म विश्राम छैन। त्यस कारणले गर्दा सांसारिक विषयवस्तु र भौतिक पदार्थमा मात्रै सुख खोज्नाले हामीले सुख प्राप्त गर्न सक्दैनौँ। यो विषय वस्तुको विशेष दृष्टान्तले भन्न खोजेका कुरा पनि यही हो। सज्जनवृन्द, यिनै भावका साथ आज पनि कार्यक्रमबाट विदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सुझाव प्रतिक्रिया तपाईँले व्यक्त गर्न सक्नुहुन्छ 98 5705 1652, 98 5705 1652 हाम्रो स्टुडियोको नम्बर हो, हाम्रो नम्बर हो भने। यसै गरी अहिले भने प्रविधिबाट सहयोग गर्ने प्रविधिज्ञ नरेश अधिकारीका साथ म ध्रुव शरण ढुङ्गाना पनि आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।